ढिलो गरिदिने के छ मिटर उता जानुपर्छ तपाईँ त उता जानुपर्छ ए 10 किलोमिटर हल्का सिधा हाल न अब मुनि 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 एउटा भ्यू चाहिँ बबल देखिने हो क्या यो भिरबाट खस्यो नि त हड्डी पनि भेट्ने होला यार ल वेलकम टु घले गाउँ बल्ल आइपुग्यो यार मैले नि मिङे आएन नि त यो ढिलो गरिदिने ल के छ हाम्रो एमएम गुरुङ अनि हाम्रो उज्जवल दाई राम राम लैन फुल गरिदिनु न Hello and namaste everyone. This is your boy Manish Poudel. Welcome back to my channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु जान लाग्यो आज लमजुङको घले गाउँ हो क्या लमजुङको घले गाउँ हो हामीसँग आएर 3टा बाइक छ एउटा चाहिँ उज्जवल दाइको बाइक भयो एउटा चाहिँ एमएम गुरुङ दुईजना भ्लगर हो है अहिले चाहिँ त्यस्तै 11:20 भएको छ हेरौँ हामी कति बजी पुग्छौँ अब उहाँ चाहिँ आजै पुग्छौँ कि पुग्दैन खै त थाहा छैन जाडो छ बिस्तारै बिस्तारै जाने भनेर राइट सेफ त्यसरी कुदाउनु हुँदैन है हाम्रो झन्डा भाइ भनेर सर्दी हाम्रो सफल व्यक्ति झन्डा बोकेर हिँड्ने भएको भएर झन्डा भाइ राखेको हामीले न अलि पनि झन्डा बोकेरै बोकिरहेको छ उनीहरूको पछाडि आजभोलि त बाटो पनि कस्तो प्याक क्या खाली नै हुन्न यार हेरामा कुदाछन् केटाहरू फायरमा बाटो खाली नै छैन क्या आजभोलि त्यो यस्तो हाम्रोमा चाप पढेर गाडी हो अनि यो फेरि यो हाम्रो यो पोखरादेखि कोत्रेसम्मको बाटोबाट चित्तै भएन क्या त्यही उताको बाटो राम्रो छ कोत्रेसम्म त पुरा घोडाचढी जस्तो छ घटक अब हाम्रो गाई माइग्रेटर चाहिँ छैन क्वालिटी चाहिँ कस्तो आइरह ट्रकले यस्तो गाडी भएछ ट्र्याक्टर भएर ट्रकले ओटा हानेर हुन्छ फेरि यो जिपभरि कुकुरहरूलाई हिँड्यो भने त कुकुरलाई रेस्क्यु गर्ने मान्छेहरू हुन् क्या साइड छ न साइड लाइट छ क्या सिधै ओटेक हानिदिने यार यसरी नै हुन्छ ठुलो पनि कति छ क्या साथै छैन यार खाने धुलो रोग्यो के भयो फेरि अहिले त म डुम्रे बजार आइपुगेँ खै त नि दाइ त सब कुदाउँदै जानुपर्छ म भेटाउनै सकिनँ आफू खैनीबाट भित्र हो क्या लमजुङ चाहिँ जाने बाटो अङ्कल लमजुङ जाने कुन बाटो हो नि जाने हजुर डुम्रे निस्केर जानु पर्दैन डुम्रे कता पर्यो यता पर्छ ए यही बाटो पर्छ अनि डुम्रे बजार आउँछ हजुर तपाईँ म त धेरै यता आएको छु क्या 10 किलोमिटर उता जानुपर्छ तपाईँ त उता जानु पर्यो ए 10 किलोमिटर अब यता गोर्खातिर पनि होला हुनलाई है तर त्यो हुन पर्ने हुन्छ यो चाहिँ सिधै जाने यहाँ जानु भने 10 किलोमिटर छ यहाँ डुम्रे डुम्रे
अनि डुम्रे बाडा त्यहाँ त्यो खोलो छ खोलो पारेको त्यहाँबाट चाहिँ लमजुङ कुन ठाउँमा पुग्नुहुन्छ लमजुङ घले गाउँ त्यतैबाट हो जाने उल्टो बाटो आज यार म एरामा डुम्रेबाट नि थोरै यताबाट छिर्ने होला भन्ने जस्तो सोचिरहेको थिएँ मैले डुम्रेबाट रहेछ कि छिर्ने भित्र होला सरबाट भित्र रहेछ मलाई के थाहा नि म त पुरा सिधै उता पुगिरहेको गोर्खा जाने बाटो गइदिरहेको तर साथीहरू भन्दा 10 किलोमिटर टाढा पुगिरहेको क्या फेरि रिटर्न फर्केर आयो अब पुगेकै रहन्छन् कि मलाई त उनीहरू त हिँड्दै झन् भेटाउँछ भनेर होला सो गाइज हामीहरू चाहिँ एकैछिन यो डुम्रीबाट थोरै यता आएपछि चाहिँ यहाँ रेस्ट गरेको होइन हाम्रो दाइले चाहिँ ड्रोन सन उडाउनु भयो ड्रोन फुटेज पनि आउँछ है ल हाम्रो झन्डा पनि यहाँ छ है अब झन्डा फरफराउँदै फरर हिँड्ने हो मोटो ब्लगमा भेटौँ न ल हाम्रो झन्डावाला बाइक चाहिँ अगाडि गयो है केटाहरूले चाहिँ झन्डा चाहिँ जे छोडेर हिँडिरहेछन् हामीले चाहिँ एकैछिन ड्रोन छन् दाइले उडाउनु भएछ माभन्दा पहिले दाइले उडाइसक्नु पारेछ म त ट्याक्क आइयो एकैछिन मात्रै हिँडिहालेको अस्ति भोक लागिरहेको छ अब खाजाने ठाउँमा एकैछिन रोक्ने भनेर खोला पुल रिद्धि खोला पुल है गाडी ल सुनसान बाटो क्या जङ्गलको सुनसान बाटो आयो क्या अहिले त पुरा गाडी नै गाडी प्याक नै प्याक बल्ल खाली सुनसान खाले बाटो आयो बल्ल चलाउन एकदम मजा आएको तोरीबारी भ्यू चाहिँ दामी देखिरहेको यहाँ बेसी सहर नारायणगढहरू सहरबाट नारायणगढ जाने गाडी यस्तो आनन्दको ठाउँ के को जान्छ फेरि यहाँ ए यस्तो साङ्ग्रो बाटो छ यार दुईवटा ट्रक पासै नहुने बाटो हल्का सिधा हाल न अब खुले जाम खुले भनेर क्या ए रामा एकैछिन कुरेर बस्नु पऱ्यो रे ओखलमा एकैछिन जाममा पनि पऱ्यो हामी बल्ल बल्ल निस्क्यौँ दुईवटा ट्रक अड्के रहेछ बाटो साङ्ग्रो रहेछ यहाँको त्यही भएर दुईवटा ट्रक छिर्नु नि गाह्रो हुन्छ त्यो बाटोमा जाडो बहुत जाडो छ हामी चाहिँ खै कहिले हो बेसी सहर कुनै बेसी सहर हो कि के लमजुङ चित्ती खोलाको पुलमा आयौँ है हामी चित्ती खोला पुल पानी त रहन्छ हल्का हल्का जङ्गलको बाटो डर लाग्यो म्याउ म्याउ मुनि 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 म्याउ ओहो पाउँदै पुल पाउँदै पुल पानी त रहेछ अरे खोलामा त वेलकम टु फ्राइडे रेस्टुरेन्ट गाइस भिडियो चाहिँ फुल हेरिदिनु होला लाइक सेयर सब्सक्राइब हानिदिनु होला अनि बेल आइकनलाई पनि दबाइदिनु होला भन्न चाहन्छु म यस्तो दामी दामी भिडियोहरू आउँदै राख्छन् बेसी सहर जानलाई अझै यहाँबाट 15 किलोमिटर बाइक रहेछ भक्का देख्दो रहेछ नि दामी दामी पुरा निलो कलरको देखिरह यहाँबाट भ्यू चाहिँ बबाल देखिने हो क्या पुलमा गएर ड्रोन सट हाल्ने भन्नु होला अहिले पुलमा गएर ड्रोन सट हाल्ने क्या राइडर म्योर एमएम गुरुङ
चाहिँ एकदिन टुरबाट फर्केको है। हामी 20 शहरमा हो होइन, खासै त खाइयो। अब यहाँबाट अब घले गाउँ हिँड्न लागेको, अब रात पर्ला जस्तो 4:30 भइसक्यो। अब लेट सी अब कति टाइम लाग्छ हेरौँ। जानु चाहिँ अब रात पर्न के गर्छ, रात पर्ने पुग्नु त भइपुग्ने हो। भ्लग चाहिँ अब अँध्यारो भएर चाहिँ उज्यालोमा हिँड्नुहुन्छ होला जस्तो लाग्छ मलाई। अहिले चाहिँ यति मोटो भ्लगमा हुन्छ। हामीले खाजा खाएर चाहिँ हिँड्यो है गाइस, सफल रेस्टुरेन्टमा भान्साघर। भएर पनि आउनु, मिठो खाजा पाइँदो रहेछ। 20 शहरमा पर्छ है। त्यो गाडी हिँडिसक्यो यार। यो चाहिँ 20 शहर बजार हो है। घले गाउँ जाने बाटो यही हो। ए ल हुन्छ ल। बिचरबाट धेरै नै माथि आइसक्यो है। डाँडाहरू हेर्नु त पुरा हिमाल फोक्का देखियो अरे यहाँबाट। रात पर्न त लागिसक्यो, त्यही पनि हिमाल चाहिँ फोक्का देखिरहेको क्या। म अघि हिँडेछु, अहिले चाहिँ धुलो नखाने भनेर। धुलो कति खानु, सधैँ पछि बस्थेँ। आज म अघि हिँडेछु क्या, अरूलाई धुलो खुलाउँदै हिँडेछु म आज। सकिन्न यार यसरी कुदाएर यार, गाह्रो। केटाहरू पो फर्केट भएको बाइक चलाइ हामी त कहाँ सक्ने हो। बाइकको किमा हुन्छ यसरी चलायो भने त कस्तम। यो भिरबाट खस्यो भने त हड्डी पनि भेट्ने होला यार, त्यस्तो भिर छ यार। यस्तो डर लाग्दो रहेछ भिर। भ्यू चाहिँ दामी छ, भिर फेरि डेन्जर छ क्या। जोगी हिँड्नुपर्छ। बाटो पनि फेरि यस्तो एकदम टायर फनफनी घुम्ने। क्यामेराम्यानलाई एरामा भिडियो खिचाउन गाह्रो छ, भ्लग गर्न गाह्रो छ। केटाहरू एक्सट्रिम गइरहने। यो हाम्रो 200 राइडर घले गाउँ आउँदै हुनुहुन्छ भनेदेखि स्ट्रेट लिएर आउँदा नि हुन्छ है। बाटो चाहिँ राम्रै छ, त्यस्तो अफरोड भनेर यस्तो ढुङ्गा मुढा त्यस्तो छैन होइन। सर्र परेको अफरोड छ, मजाले स्ट्रेट लिएर आउनु सक्नुहुन्छ हजुरहरू। डबल रोडै आए पनि सक्नुहुन्छ। गाउँ त देखियो तर कुन गाउँको थाहा छैन है। घले गाउँ त आएन ल पक्कै पनि। सो गाइस भर्खरै सोधेको कति मिनट लाग्छ भनेको उताबाट आएको दाइलाई। 20 मिनट जति लाग्छ भन्नु हो। अब चाहिँ हेरौँ 20 मिनटमा पुगिन्छ पुगिन्न। ढिलो लाग्छ ल। वेलकम टु घले गाउँ। बल्ल आइपुग्यो एकदम। सो गाइस हामी चाहिँ भर्खरै आइपुग्यो है। भर्खरै 7 बज्दैछ। लास्ट धुलो भएको थियो क्या, वाइल्ड धुलो रहेछ है। कपडा सपडा फेरेर फ्रेस भएर चाहिँ अनि भर्खर भिडियो अन गरे है। भिडियो चाहिँ अब यहाँ हिँड्नुहुन्छ। लास्ट एक्सट्रिमली अफरोड रहेछ भनौँ। अब धुलो है। स्कुटरहरू पनि लिएर आउनुहुन्छ भने हजुर आउन सक्नुहुन्छ। बाइक त मजाले आउँछ नै।
ल आजलाई चाहिँ यति नै है गाइज ल बाई